कानुन राज्य भनेको के हो? कानुन राज्यका लागि आवश्यक पर्ने तथ्य उल्लेख गर्दै यसको महत्त्वबारे चर्चा गर्नुहोस्। कानुन राज्य, कानुनी सर्वोच्चता। राज्य सञ्चालनमा कानुनको सर्वोच्चता हुने व्यवस्था नै कानुनी राज्य हो। यसका अलावा सबैलाई कानुनको समान प्रयोग, राज्यका सम्पूर्ण कार्यहरू कानुनका आधारमा सञ्चालन हुनुलाई कानुनी राज्यका गुण मानिन्छ। बेलायती कानुनविद एबी डायसले प्रतिपादन गरेको यो सिद्धान्त संसारका सबै लोकतान्त्रिक व्यवस्था कुनै न कुनै रूपमा प्रयोगमा ल्याइएको छ। यसका सिद्धान्तमा कानुनको सर्वोच्चता, कानुनका अगाडि समानता र संविधान सामान्य कानुनको उपजका रूपमा रहेका छन्। नेपालको संविधानले पनि कानुनी राज्यका मूल्य मान्यतालाई अङ्गीकार गरेको छ। कानुनी राज्यका लागि आवश्यक तत्त्वहरू स्थिर र बलियो सरकार, कानुनको क्रियाशीलता र यसप्रति सबैको प्रतिबद्धता, कार्यान्वयन योग्य कानुनको प्रतिबन्ध, कानुन सार्वजनिक गरिएको हुनुपर्छ, निष्पक्ष र निष्पक्ष तर्कपूर्ण कानुनी प्रबन्ध, निष्पक्ष र तटस्थ कर्मचारी तन्त्र, उचित र जायज कार्यलाई जोड दिने कानुन, राज्यका अङ्गबीच सन्तुलन कायम गर्ने व्यवस्था, स्थिर एवं परिवर्तनशील कानुन, कानुनको उद्देश्य उचित र सबैलाई सम्बोधन गर्ने हुनुपर्दछ। कानुनी राज्यको महत्त्व। राज्यका सम्पूर्ण अङ्गबीच सन्तुलन मिलाउन, राज्यका सम्पूर्ण गतिविधिलाई कानुनी आधारमा सञ्चालन गर्न, सामाजिक न्याय कायम गर्न, न्यायिक उपचारलाई सहज बनाउन, निरङ्कुशता र स्वेच्छाचारिता अन्त्य गर्न, सामाजिक समानता कायम गर्न, नागरिक स्वतन्त्रता कायम गर्न, समाजमा सदाचार र नैतिकता प्रवर्धन गर्न, मानव अधिकारको प्रवर्धनमा सघाउ पुर्याउन, स्वतन्त्र र सक्षम न्याय प्रणाली कायम गर्न, कानुन उल्लङ्घनमा कारवाही गर्न, मानवाधिकारको रक्षा गर्न, समाजमा शान्ति अमन चयन र सुशासन कायम गर्न। अन्त्यमा, कानुनी राज्यलाई लोकतन्त्रको आत्मा भनिन्छ। त्यसैले हरेक प्रजातान्त्रिक मुलुकको कानुनी राज्यको रक्षा, मानव अधिकारको संवर्धन र नागरिक सर्वोच्चतामा जोड दिएको पाइन्छ। नेपालको वर्तमान संविधान र अन्य शासकीय कार्यप्रणालीमा समेत कानुनी राज्यलाई लिखित रूपमा अवलम्बन गरिएकाले यसलाई व्यावहारिक रूपमा समेत लागू गर्न आजको आवश्यकता हो।